नेपाली लेग स्पिनर सन्दीप लामिछाने आज चट्टोग्राम रोयल्स विरुद्धको खेलमा प्लेइङ 11मा परेका छन्। सन्दीप लामिछानेले आफ्नो पहिलो ओभर 8औं ओभर लिएर आएका थिए। सन्दीप लामिछानेले आफ्नो ओभरको पहिलो बलमा 1 रन खर्चिएका थिए। त्यसपछि ओभरको दोस्रो बलमा डट बल गरेका सन्दीपले त्यसपछिको लगातार तेस्रो, चौथो, पाँचौं र छैटौं बलमा 1-1 रन खर्चिएका थिए। आफ्नो पहिलो ओभरमा 5 रन लिएका सन्दीपले आफ्नो दोस्रो ओभर भने खेलको 11औं ओभरमा गरेका थिए। ओभरको पहिलो बलमा मेहदी हसनले सन्दीप लामिछानेलाई छक्काले स्वागत गरेका थिए। त्यसपछि डट गरेका सन्दीपले ओभरको तेस्रो र चौथो बलमा 1-1 रन खर्चेका थिए। त्यसपछि ओभरको 5औं बलमा पूर्ण डट बल गरेका सन्दीप लामिछानेले ओभरको अन्तिम बलमा भने मेहदी हसनलाई बोल्ड आउटको रूपमा आउट गरेका थिए। खेलको 13औं ओभर र आफ्नो तेस्रो ओभर लिएर बलिङ गर्न आएका सन्दीप लामिछानेले ओभरको पहिलो र दोस्रो बलमा डट बलबाट खेलको सुरुवात गरेका थिए। त्यसपछि लगातार 3 बलमा 1-1 रन खर्चेका सन्दीप लामिछानेले आफ्नो अन्तिम बल डट बल गरेर अन्त्य गरेका थिए। खेलको तेस्रो ओभरमा शानदार कमब्याक सहित मात्र 3 रन खर्चेका सन्दीप लामिछानेले आफ्नो अन्तिम ओभर खेलको 16औं ओभरमा गरेका थिए। डट बलबाट सुरुवात गरेका सन्दीप लामिछानेले ओभरको दोस्रो बलमा आशिष आलीलाई 2 रन दिएका थिए। त्यसपछिको ओभरको तेस्रो र चौथो बलमा 1-1 रन खर्चेका सन्दीप लामिछानेले ओभरको 5औं बलमा डट बल गरेका थिए। ओभरको अन्तिम बलमा 1 रन खर्ची सन्दीपले आफ्नो स्पेल समाप्त गरेका हुन्। आज 1 विकेट निकाल्न सफल भएका सन्दीप लामिछाने औसत प्रदर्शन गर्न सफल भएका छन्। ब्याटिङ पनि गर्न आएका सन्दीप लामिछानेले आज टिमको लागि 5 रन बनाएर आउट भएका थिए। 7 बलमा 5 रन बनाएका सन्दीप लामिछानेले सोरीफुलको बलमा अट्याक गर्न खोज्दा बोल्ड आउटको रूपमा आफ्नो विकेट गुमाएका थिए। लगातार 3 खेलमा बेन्चमा बसेका सन्दीप लामिछाने आजको खेलमा औसत प्रदर्शन गर्न सफल भएका छन्।